हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा स्क्युनेस एन्ड कर्टसिसको बारेमा हेरिरहेका छौँ है। र आज स्क्युनेस कसरी मेजर गर्न सकिन्छ भन्ने कुराहरू हामी एउटा म्याथमेटिकल एप्रोचबाट कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू हेर्न गइरहेका छौँ। अब मेजर अफ स्क्युनेसमा दुईटा कुराहरू आउँछ। एउटा एब्सोल्युट मेजर अफ स्क्युनेस, एमओएफ भनेको मेजर अफ स्क्युनेस। त्यसपछि अर्को आउँछ रिलेटिभ मेजर अफ स्क्युनेस भन्ने कुरा आउँछ। एब्सोल्युट भनेपछि त्यहाँनेरि एउटा टोटालिटीमा कति स्क्युनेस छ भन्ने कुरा मेजर गर्नु भनेको एब्सोल्युट भयो। रिलेटिभ भनेको हाम्रो जुन रिलेटिभ अब्जर्भेसन्सहरू छ, सायद हामीले दुईटा डेटाहरू कम्पेयर गरिरहेछौँ भने कुनमा बेसी स्क्युनेस छ भनेर हामीले मेजर गर्नु नै के हुन जान्छ त रिलेटिभ मेजर अफ स्क्युनेस हुन जान्छ। एमओएस हुनुपर्ने है, रिलेटिभ मेजर अफ स्क्युनेस। ठिक छ। सो यो भयो एब्सोल्युट र रिलेटिभ मेजर अफ स्क्युनेस। अब यिनीहरूको प्रुफहरू त हामी हेर्दैनौँ, तर यो फर्मुलाहरूको बारेमा हामीले थोरै डिस्कसनहरू चाहिँ गर्छौँ र केही प्रब्लमहरू पनि सल्भ गर्छौँ है। पहिलो हाम्रो एब्सोल्युट मेजर अफ स्क्युनेस कसरी मेजर गर्न सकिन्छ। एब्सोल्युट मेजर्सको लागि हामीसँग के फर्मुलाहरू छ भन्ने कुराहरू हो। पहिलो भनेको हाम्रो कसरी मेजर गर्न सकिन्छ भन्दा स्क्युनेस इज इक्वल्स टु मिन माइनस मोड और मिन माइनस मिडियन गर्यो भने हामीले स्क्युनेसको एब्सोल्युट मेजर गर्न सक्छ, एब्सोल्युट मेजर अफ स्क्युनेस। त्यसै गरी अर्को स्क्युनेस इज इक्वल्स टु के हुन्छ यहाँ Q3 प्लस Q1 माइनस 2Q2। मलाई के लागिरहेछ 1 र 2 को फर्मुला सेम हो, एक्चुअली तपाईँले चेक गर्नु है। त्यसै गरी थर्डको फर्मुला हेर्दा नि यसो के रिलेसन तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यहाँ के लेखिन्छ त 90th पर्सेन्टाइल प्लस 10th पर्सेन्टाइल माइनस 2 times 50th और D9 प्लस D1 माइनस 2D5 होइन। यहाँबाट तपाईँहरूले चेक गर्नु होला। लगभग यो कुराहरू एउटै कुराहरू दिन खोजिरहेछ यसले होइन। 90 र 10 गरेपछि यसले 100 दियो, यहाँनिर n+1 जति आयो होइन। हो त्यसरी एउटा मेजर यसले दियो। किन यस्तो खालको मेजर? सपोज मैले यसको फर्मुला लेखेँ अरे भने P90 भनेको एउटा पार्टिसन भ्यालु हो होइन। यो पर्सेन्टाइल भेट्नु यतापट्टि डेसाइल आइरहेछ, एउटा पोजिसनल भ्यालु अथवा पार्टिसन भ्यालुको हिसाबमा हामीले कुरा गरिरहेछौँ। सो यो तिनटै फर्मुला लगभग एउटै कुराहरू हो, तपाईँले सायद निकाल्न पनि सक्नुहुन्छ होला। यो तिनटै फर्मुलाले निकाल्न खोजेको भ्यालु चाहिँ एउटै नै हो। अलिकति थोरै भिन्नता त आउन सक्छ, तर एउटै कुरा नै निकाल्न खोजिरहेको हो है। त्यसपछि अर्को छ हाम्रो रिलेटिभ मेजर्स। कसरी चाहिँ अब रिलेटिभली मेजर गर्न सकिन्छ होला भन्ने कुराहरू हो। हामीलाई दुईटा डिस्ट्रिब्युसनहरू कम्पेयर गर्नुपर्ने छ। ठिक छ। दुईटा युनिट्स भएको होइन, दुईटा डिफ्रेन्ट युनिट्स भएको, दुईटा स्ट्याटिस्टिकल डेटाजहरू प्रेजेन्ट भएको कुराहरूको स्क्युनेस मेजर गर्नुपर्ने छ भने हामीले त्यति बेला रिलेटिभ मेजर्सहरू चाहिँ युज गर्नुपर्ने हुन्छ है। कुनै पनि दुईटा कुराहरू कम्पेयर गर्नुपर्ने छ भने यो दुईटा भन्दाखेरि तपाईँहरूले के बुझ्नु भन्दाखेरि मोर देन 2 पनि हामीले कम्पेयर गर्न सक्छौँ होइन। हो त्यसरी कम्पेरिजन गर्न पर्यो भने दुईटा छुट्टै युनिट्सहरूको हामीले रिलेटिभ मेजर्सहरू युज गर्छौँ। र रिलेटिभ मेजर्सहरू युज गर्दाखेरि हामीसँग भएको फर्मुलाहरू भनेको पहिलो भनेको के छ त कार्ल पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेस भनेर छ। कार्ल पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेस। अब कार्ल पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेस को फर्मुला चाहिँ यसरी लेखिन्छ, यसलाई एसके अनि यहाँ पी लेखिन्छ र यसको फर्मुला भनेको मिन माइनस मोड डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन हुन जान्छ। ठिक छ। यो भनेको कार्ल पियर्सन कोफिसिएन्ट। सपोज हाम्रो मोड इज इल डिफाइन्ड। इल डिफाइन्ड हुनुको मतलब के हो त, यसको कि त अब कुन चाहिँ फ्रिक्वेन्सी हो एक्ज्याक्टली हामीलाई थाहा भएन। जस्तै इन्डिभिजुअल डेटा हो भने डेटाजहरू
दुईटा तीनटा डेटाहरू इक्वली नै रिपिट भइरहेछ भने कुनलाई मोड मान्ने। त्यसैगरी मेरो डाटा अनसिमेट्रिकल छ भने त्यहाँ पनि मोड इल डिफाइन्ड हुन सक्छ। डेटा अब जुन फ्रिक्वेन्सी छ, जुन सबसे हाइएस्ट फ्रिक्वेन्सी छ, त्यसको साइडको फ्रिक्वेन्सीहरू पनि उसँग एकदमै नजिक छ भने त्यो पनि इल डिफाइन्ड हुने कन्डिसन भयो हैन। यदि त्यस्तो कन्डिसन आयो भने त्यति बेला हामीले कोफिसिएन्ट अफ स्क्युनेस अथवा कार्ल पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेसको फर्मुला चाहिँ 3 टाइम्स मिन माइनस मिडियन डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन गरेर निकाल्ने काम गर्छौं। यसपछि अब के छ त भन्दा जेनरली कार्ल पियर्सन्स कोफिसिएन्ट के कहाँ लाई हुन्छ त भन्दा बिट्विन यो चाहिँ -1 टु +1 को बीचमा परिरा हुन्छ है। -1 र +1 को बीचमा यसको भ्यालुजहरु हुन्छ। 1 बाट अब्टेन हुने भ्यालु। अब 1 बाट अब्टेन हुने भ्यालु -1 र 1 को बीच पर्छ भने यो 2 बाट अब्टेन हुने भ्यालु त कतिको बीचमा पर्यो त भन्दा अब -3 टु +3 को बीचमा पर्ने भयो। अभियस कुरा हो हैन, एउटै कुरा नै हुन जान्छ यहाँनेरि, यतिको बीचमा पर्ने भयो। ठीक छ। सो जेनरली के हुन सक्छ त भन्दा कार्ल पियर्सन्स कोफिसिएन्ट चाहिँ -1 मा इक्वल अथवा ग्रेटर अथवा +1 हुने भयो कि अर्को रिलेसन भनेको यो पनि आउने भयो। यसरी यो रिलेसन पनि आउन सक्छ, कुनै दुईटामा एउटा रिलेसन आउन सक्छ। यो एउटा कार्ल पियर्सनको तपाईले याद गर्नुपर्ने फर्मुला यो भयो एउटा, र मोड डिफाइन्ड भयो भने यो फर्मुला युज गर्नु पर्यो। दोस्रोमा आउँछ हाम्रो बलिज कोफिसिएन्ट अफ स्क्युनेस। बलिज कोफिसिएन्ट अफ स्क्युनेस भनेर आउँछ। अब बोलिज कोफिसिएन्ट अफ स्क्युनेस केमा मेजर डिफाइन्ड छ भन्दा क्वार्टाइलको मेजरमेन्टमा डिफाइन्ड छ। ठीक छ। यो पनि एउटा रिलेटिभ मेजरै हो र यो चाहिँ क्वार्टाइलको मेजरमेन्टसँग डिफाइन गर्छ। यसको फर्मुला भनेको यस के लेखिन्छ अनि यहाँनेरि बी लेखिन्छ र के फर्मुला युज गरिन्छ भन्दा Q3 माइनस मिडियन माइनस Q1 डिवाइडेड बाई Q3 माइनस मिडियन प्लस मिडियन माइनस Q1। यो भ्यालु कति आउँछ त अब यहाँ Q3 माइनस मिडियन भनेपछि -2 मिडियन, यतापट्टि माइनस प्लस भयो भने चाहिँ Q3 प्लस Q1 माइनस 2 टाइम्स मिडियन डिवाइडेड बाई Q3 माइनस Q1 आउँछ, किनभने मिडियन एकअर्कासँग क्यान्सल हुने भयो हैन। यो भयो एउटा। र यो बलिज हामीले कति बेला युज गर्न सक्छौं भन्दा यदि ओपन इन्डेड क्लासहरु छ। ठीक छ। ओपन इन्डेड क्लासेसहरु छ भने हामीले बलिज युज गर्न सक्छौं। त्यसैगरी अनइक्वल क्लास इन्टरभल। ठीक छ। अनइक्वल क्लास इन्टरभल छ भने त्यो बेला पनि हामीले युज गर्न सकिन्छ र यसको भ्यालु पनि -1 टु +1 नै युज हुन्छ। र जेनरली यसले चाहिँ 50% जुन सेन्ट्रल डेटा छ, सपोज यो मैले डिस्ट्रिब्युसन हेरे भने यदि मैले 50% माने भने उसले 50% हेर्छ, बाँकी जुन रहेको पोर्सनहरु छ नि यो पोर्सनहरु उसले हेर्दैन। ठीक छ। बलिजको त्यो भयो, उसले बीचको एउटा 50% सेन्ट्रल भ्यालुहरु हेर्छ, तर त्यसपछिको साइडको अरु भ्यालुजहरु जुन डिस्ट्रिब्युसनमा आएको छ त्यो भ्यालुजहरु चाहिँ उसले इग्नोर गर्छ है। त्यसपछि आउँछ अर्को रिलेटिभ मेजरको लागि केलिज कोफिसिएन्ट अफ स्क्युनेस भनेर आउँछ। केलिज कोफिसिएन्ट अफ स्क्युनेस भनेर छ है। केलिज कोफिसिएन्ट अफ स्क्युनेस। अब बोलिज कोफिसिएन्ट अफ स्क्युनेसको कारण 50% डेटा मात्रै काम दिने भयो। अब यसलाई नै अलिकति मिलाउनको लागि चाहिँ केलीले हैन क्वार्टाइलको साटो सायद पर्सेन्टाइलहरु युज गर्यो भने के होला भनेर सोच्दा जुन पहिले 50% मात्रै कभर गराएको थियो अब 80% डेटा कभर हुन थाल्यो र यसकै कारण के भयो त एउटा केलिज कोफिसिएन्ट अफ स्क्युनेस भयो। यसको फर्मुला चाहिँ P90 प्लस P10 माइनस 2 into P times 50 डिवाइडेड बाई P90 माइनस P10 भयो। ठीक छ।
अब यसलाई त हामीले डेसाइलको फर्ममा पनि लेख्न सक्छौँ। जस्तै P10 भनेको के हुन सक्छ, D1 हुन जान्छ हैन। 10th पर्सेन्टाइल भनेको के हुन्छ त 10 × n+1/100 भनेको n+1/10 हुन्छ, फर्स्ट डेसाइल भयो। त्यसै गरी P50 भनेको 50 × n+1/100 भनेको त मिडियन भ्यालु आयो नि। त्यसै गरी डेसाइलमा D5 भ्यालु हुन्छ र P90 भनेको 9 × n+1/10 हुन्छ। यहाँ उतापट्टि चाहिँ डेसाइलमा 9 × n+1/10 भयो। यो तीनटा भ्यालुहरू एकअर्कासँग इक्वल रहेछ। त्यसैले यसलाई यसरी पनि लेख्न सकियो। यदि तपाईलाई पर्सेन्टाइल नदिएर डेसाइल दिएको छ र तपाईलाई रिलेसन थाहा भएन भने यहाँनेरि D9 + D1 - 2P5 डिभाइडेड बाइ D9 - D1 हुने भयो। ठीक छ, यो कुरा बुझ्यो हामीले। यो तीनटैबाट हामीले के कन्क्लुजन निकाल्न सकिन्छ भने यदि मेरो स्क्युनेसको भ्यालु 0 भयो भने मेरो डिस्ट्रिब्युसन के छ त सिमेट्रिकल छ। यो एउटा सिमेट्रिकल डिस्ट्रिब्युसन भयो। यदि SK को भ्यालु ग्रेटर देन 0, स्क्युनेसको भ्यालु ग्रेटर देन 0 भयो भने यसलाई हामीले पोजिटिभली स्क्युड मान्नुपर्ने हुन्छ। टर्मिनोलोजी हो एउटा। त्यसपछि यदि SK को भ्यालु लेस देन 0 भयो भने यसलाई नेगेटिभली स्क्युड भनेर भनिन्छ। ठीक छ, पोजिटिभली स्क्युड र नेगेटिभली स्क्युड भन्ने कुरा आउँछ। यहाँ ठ्याक्कै यही कुरा यहाँनिर हुन गयो है। त्यसपछि केही प्रब्लम्सहरू हेरौँ के रहेछ त, कस्तो खालको प्रब्लम्सहरू छ भन्ने कुराहरू यहाँ। जस्तै सपोज मसँग 12 आइटम्स छ है, मसँग जम्मा आइटम्स 12 छ। मेरो समेसन x को भ्यालु कति छ त भन्दा 450। ठीक छ, 450 छ र समेसन x² को भ्यालु 2500 छ एन्ड मोड को भ्यालु कति छ त 30 छ। ठीक छ, यो मेरो मोड को भ्यालु भयो। अब मैले अब पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेस भेट्नु पर्ने छ। पियर्सन्स कोफिसिएन्ट अफ स्क्युनेस के गर्नु पर्यो त, मैले सुरुमा यहाँ n को भ्यालु कति छ 12 दिएको छ, समेसन अफ x को भ्यालु पनि दिएको छ हैन। अब मोड को भ्यालु पनि दिएको छ। मेरो कार्ल पियर्सन्स कोफिसिएन्ट को फर्मुला के हुन्छ, मीन माइनस मोड डिभाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन। अब मीन कसरी भेट्न सकिन्छ यहाँनिर भन्दा समेसन x अपन n गर्यो कति छ 450 छ डिभाइडेड बाइ 12 गर्यो कति आउँछ 37.5 आउँछ। मीन भेट्यो। मोड को भ्यालु त हामीलाई दिएकै छ 30 भनेर। अब स्ट्यान्डर्ड डेभिएसन भेट्नु पर्यो। स्ट्यान्डर्ड डेभिएसन कसरी भेट्न सकिन्छ भन्दा समेसन x² बाइ n माइनस समेसन x बाइ n को होल स्क्वायर गर्न सक्यो। यतापट्टि कति आयो 2500 डिभाइडेड बाइ 12 माइनस 37.5 को होल स्क्वायर। यो भ्यालु कति आउँछ यहाँ 693.75 आउँछ। यो भ्यालु भनेको 26.34 हुने भयो। अब सबै कुरा भेट्यो। मीन मिडियन मोड सबै आयो। कार्ल पियर्सन कोफिसिएन्ट युज गर्ने मीन माइनस मोड डिभाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन। मीन भनेको कति छ 37.5 छ, मोड भनेको 30 छ र स्ट्यान्डर्ड डेभिएसन भनेको 26.34 छ। 26.34 यो भ्यालु कति आयो त 0.28 आयो। अब मेरो स्क्युनेस कति आयो त पोजिटिभ आयो। पोजिटिभ भ्यालु आयो नि त स्क्युनेसको। स्क्युनेसको पोजिटिभ भ्यालु आइसकेपछि के बुझ्नु पर्यो यो एउटा पोजिटिभली स्क्युड डिस्ट्रिब्युसन हो। नेगेटिभ आएको भए भ्यालु नेगेटिभली स्क्युड डिस्ट्रिब्युसन हुन्थ्यो है। यो कुरा थाहा पाइयो यहाँबाट। जेनरल फर्मुला त यही हो। अब हामीले क्याल्कुलेसनमा युज गर्ने जेनरल फर्मुला यही नै हो। सपोज अब तपाईलाई एउटा डिस्क्रिट डेटा दिएको छ x f भन्यो। यहाँनेरि कति छ त 5 10 15 20 र 30 भनेर छ। अनि यहाँनेरि 1 2 7 3 2 भनेर सोधेको छ। अब एकचोटि यसको सबै कुरा भेटौँ ल। केलिज कोफिसिएन्ट पनि भेटौँ, पलिज कोफिसिएन्ट पनि भेटौँ र कार्ल पियर्सन पनि भेटौँ। सुरुमा कार्ल पियर्सनको लागि हामीले के युज गर्नु पर्यो हाम्रो डिस्ट्रिब्युसन हेरौँ है।
यो 7 यसमा सबसे हाईएस्ट फ्रिक्वेन्सी छ, 7 सबसे हाईएस्ट फ्रिक्वेन्सी छ। 1 2 बढ्यो, 2 बाट 7 पुग्यो, 7 बाट फेरि घट्यो, 3 भयो, 3 बाट 2 भयो, एउटा सिमेट्रिकल भयो, एउटा रेन्जमा बढ्दै बढ्दै गयो, त्यसपछि त्यो रेन्जबाट तलतिर घट्दै घट्दै गयो। भनेपछि यहाँनिर हामीले कुन युज गर्न सक्यौं भन्दा मिन माइनस मोड बाइ स्ट्यान्डर्ड डेभिएसन। अब यहाँनिर मिन र स्ट्यान्डर्ड डेभिएसन भेट्न बाँकी रह्यो। मिन भेट्नको लागि सुरुमा एफएक्स भेट्नु पर्यो है। मिन भेट्नको लागि एफएक्स भनेपछि यहाँ 5 आयो, त्यसपछि 20 आयो, 5 7 जा 35, 105 आयो, त्यसपछि 23 जा 60 भयो र यहाँनिर पनि 60 हुने भयो। समेसन एफएक्स भनेको कति आउँछ? 60 60 120, 120 प्लस 20 भनेको 140, 140 प्लस 110 भनेको 250 आयो है। अब यहाँनिर हाम्रो एक्स स्क्वायर एफएक्स स्क्वायर भेट्नु पर्यो है। एफएक्स स्क्वायर भनेपछि यहाँनिर 25 आयो, त्यसपछि 10 10 जा 100 भयो, यहाँनिर 225 हुने भयो, यहाँ 400 हुने भयो र यहाँनिर चाहिँ 900 आयो है। यहाँनिर मैले अब एक्स स्क्वायर भेटेँ। एक्स स्क्वायर भेटिसकेपछि अर्को काम भनेको मैले एफएक्स स्क्वायर क्याल्कुलेट गर्नुपर्ने छ है। एफएक्स स्क्वायर भनेपछि यहाँ कति हुने रहेछ? 1 into 25 भनेको 25 आयो, 2 into 100 भनेको 200 आइपुग्यो, अनि 7 into 225, 5 7 जा 35, 7 2 जा 14 7, 7 2 जा 14 15, 1575, 3 into 400 भनेपछि 1200 र लास्टली 2 into 900 छ 1800 आइपुग्यो। यहाँबाट अब मैले मिन पनि क्याल्कुलेट गर्न सकेँ र स्ट्यान्डर्ड डेभिएसन पनि क्याल्कुलेसन गर्न सकेँ। जस्ट मैले बाँकी के रह्यो भन्दा सम गर्न बाँकी रह्यो है। सो एफएक्स स्क्वायरको सम भनेको यहाँ 25 प्लस 200 प्लस 1575 प्लस 1200 प्लस 1800 हुने भयो। यो भनेको 4800 हुने रहेछ है। एफएक्स स्क्वायर इज इक्वल्स टु चाहिँ 4800 भयो यहाँनिर। अब यसपछि अझै के कुरा क्याल्कुलेसन गर्नुपर्ने छ, जस्तै बलिज र केलिज कोएफिसिएन्ट क्याल्कुलेट गर्दा हामीलाई एउटा डिस्क्रिट डेटा भइसकेपछि यसको हामीलाई के पनि चाहिने हुन्छ त भन्दा सीएफ चाहिने हुन्छ है। सो सीएफ लेखौँ यहाँनिर। सीएफ भनेको अब यहाँ 1, त्यसपछि 1 + 2 3, 3 + 7 10, मैले ठ्याक्कै रुलर लाइन मिलेन भने सरी है। 7 को 10 अनि 10 + 3 13, 13 + 2 भनेको 15 भनेपछि मेरो यन को भ्यालु कति रहेछ त 15 रहेछ। ल अब सबै कुरा गर्न पुग्छ है। सुरुमा चाहिँ हामीले धेरै कुरा नगरौँ, यहाँनिर ठ्याक्कै कार्ल पियर्सन कोएफिसिएन्ट कसरी झिक्न सकिन्छ होला त्यो कुराबारे थोरै डिस्कस गरौँ। कार्ल पियर्सन झिक्नको लागि सुरुमा मैले मिनको भ्यालु झिक्नु पर्यो। के हुन्छ? समेसन एफएक्स डिभाइडेड बाइ यन हुन्छ। समेसन एफएक्स भनेपछि यहाँनिर 250 डिभाइडेड बाइ 15 हुने भयो। सो अब 250 डिभाइडेड बाइ 15 गर्दा कति आउँछ? 16.67 भनेर आउँछ। यसपछि स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्नको लागि फर्मुला भनेको समेसन एफएक्स स्क्वायर डिभाइडेड बाइ यन माइनस समेसन एफएक्स बाइ यन को होल स्क्वायर गर्दाखेरि मैले स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेसन गर्न सक्छु। अब समेसन एफएक्स स्क्वायर भनेपछि मेरो 4800 छ। 4800 डिभाइडेड बाइ 15 हुन्छ। 15 माइनस समेसन एफएक्स भनेको 250 डिभाइडेड बाइ 15 यहाँनिर होल स्क्वायर छ। यो भ्यालु कति आउँछ होला त थोरै क्याल्कुलेसन गरौँ। 4800 डिभाइडेड बाइ 15 भनेको हाम्रो 320 आउँछ माइनस अब यो एफएक्स बाइ यन भनेको यही भ्यालु नै हो है। भनेपछि 16.67 को होल स्क्वायर गरेँ मैले सिधै 277.89 आयो। 277.89 आइपुग्यो है। अब 320 माइनस 277.89 भनेको 42.11 आउँछ र 42.11 को अन्डर रुट गर्यो भने यो भ्यालु भनेको कति आयो त 6.489 आयो। यसलाई चाहिँ मैले 6.5 लेखेँ है, धेरै ठुलो भ्यालु लेख्नु भएन। अब यहाँनिर बलिज कोएफिसिएन्ट क्याल्कुलेट गर्न मिल्छ होला। र अर्को कुरा भनेको मोड भनेको सबसे हाईएस्ट फ्रिक्वेन्सी 7 छ। 7 सँग एसोसिएटेड
हाम्रो भेरिएट भ्यालु भनेको कति छ 15 छ, त्यही भएर मेरो मोड भनेको कति भयो 15 हुने भयो। अब कार्ल पियर्सन कोएफिसिएन्ट भेट्नु पर्ने छ। यसको लागि मेरो फर्मुला भनेको मिन माइनस मोड डिभाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन। मिन भनेको कति छ 16.67 छ र मोड भनेको कति छ 15 छ, डिभाइडेड बाइ यहाँनेरि 6.5 आयो। र एउटा कुरा के भन्दा जब मैले यो फर्मुला युज गर्छु त्यति बेला के हुनुपर्छ त, यसमा युज गरिसक्दा यसको भ्यालु -1 र 1 को बीचमा हुनुपर्छ, नभए सोच्नुस् कि तपाईको एन्सर रङ भयो। जब मैले मोड लिएर काम गर्छु, मोड लिएर काम गर्दा -1 टु +1 को बीचमा हुनु पर्यो हैन। तपाईले यसलाई एकचोटी रिसर्च पनि गर्न सक्नुहुन्छ, किन होला त मैले किन यसको बीचको भ्यालु लिनु पर्ने होला भनेर हैन। त्यसपछि 6.5 गर्दा मैले एन्सर लेखिदिहालेँ तपाईलाई सजिलो होस्। त्यसपछि अर्को फर्मुला जुनमा हामी यदि यो फर्मुला त मोड इल डिफाइन्ड भयो भने अर्को फर्मुला युज गर्नुपर्ने हुन्छ। त्यो फर्मुला -3 टु +3 को भ्यालुको बीचमा हुनुपर्छ है। यसपछि अब हामीले बाँकी रह्यो दुईटा रिलेटिभ मेजर अफ डिस्पर्सन क्याल्कुलेसन गर्न बाँकी छ। पहिलो भनेको ल मैले बलिज नै गरे। बलिजको फर्मुला के छ भन्दा एसकेबी भनेको चाहिँ Q3 प्लस Q1 माइनस 2MD डिभाइडेड बाई Q3 माइनस Q1 हुन जान्छ र यसको भ्यालुको रेन्ज पनि -1 टु +1 नै छ। अब Q1 भेट्यौं, Q1 भनेको के हुन्छ भ्यालु अफ n प्लस 1 बाई 4th आइटम हुन जान्छ है। भनेपछि यहाँनेरि अब भ्यालु अफ n को भ्यालु 15 छ, 15 प्लस 1 16, 16 बाई 4 भनेको 4 भनेपछि भ्यालु अफ 4th आइटम हुन गयो यहाँ। अब 4 ठ्याक्कै 4 त कुनै पनि भ्यालु छैन, 4 भन्दा अलिकति ठुलो भ्यालु भनेको 10 छ। सो 10 सँग एसोसिएटेड भ्यालु कति छ 15 छ, त्यही भएर Q1 को भ्यालु मैले डाइरेक्टली 15 लेखे है। त्यसपछि Q3 को पालो आयो। Q3 भनेको भ्यालु अफ 3 इन्टु n प्लस 1 बाई 4th आइटम हुन जान्छ। यो भनेको कति आयो भ्यालु अफ यहाँनेरि 12th आइटम हुन गयो है। भ्यालु अफ 12th आइटम भनेपछि यहाँनेरि अब 12 सँग इक्वल छैन तर 13 सँग छ। 13 सँग एसोसिएटेड भेरिएटेड भ्यालु कति छ 20 छ नि, भनेपछि यो भनेको Q3 को भ्यालु कति आयो यहाँनेरि 20 आउन गयो। अब मिडियन पनि सजिलै क्याल्कुलेसन गर्न सकिहालिन्छ। मिडियन भनेको के भयो त भ्यालु अफ n प्लस 1 बाई 2th आइटम हुने भयो। भ्यालु अफ 15 प्लस 1 16, 16 बाई 2 भनेको 8th भनेपछि भ्यालु अफ 8th आइटम हुने भयो। 8th सँग इक्वल भ्यालु त कुन छ यहाँ कुनै पनि छैन, 10 नै भयो हैन। 10 भयो भनेपछि कति भयो यो भ्यालु मिडियनको भ्यालु पनि 50 नै हुन गयो। ठीक छ, यसरी हामीले भ्यालुहरु भेट्यौं। अब कोएफिसिएन्ट वाला फर्मुला युज गरौँ। एसकेबी भनेको के हुन्छ त Q3 प्लस Q1 माइनस 2MD डिभाइडेड बाई Q3 माइनस Q1। अब Q3 को भ्यालु 20 छ, Q1 को भ्यालु 15 छ, यो 2 इन्टु 15 छ, यतापट्टि 20 माइनस 15। यो भनेको 35 माइनस 30 भनेको 5 अनि यहाँनेरि 20 माइनस 15 भनेको 5 भनेपछि +1 आइपुग्यो। अब यसको भ्यालु +1 त हुन पाउँछ, त्यसैले यो कुरा पनि ठिक छ। अब हरेकले छुट्टा छुट्टै भ्यालु दिन्छ त अभियस कुरा हो। यहाँनेरि एउटा 0.26 भनेर आएको छ, यहाँनेरि +1 भनेर भेट्यौं हामीले। यो +1 के को भन्दा हामीले एउटा सर्टेन 50% इन्टरभलमा काम गरिरहेछौं। अब यहीमा तपाईले पर्सेन्टाइलको फर्मुला पनि लाउन सक्नुहुन्छ। P90 भनेको के लेख्न सक्नुहुन्छ त भन्दा भ्यालु अफ 90 इन्टु n प्लस 1 बाई 100th आइटम गर्न सक्नुहुन्छ है। यो भ्यालु भनेको कति होला त भ्यालु अफ 9 यो काट्यो, यो यतापट्टि भनेको n प्लस 1 भनेको 15 15 16 1.6 इन्टु 9 भनेको 9 6 54 4 5 यो भनेको 14.4 आउँछ। भ्यालु अफ 14.4th आइटम हुन जान्छ। ठीक छ, यहाँनेरि के गर्छौं त हामीले 14.4 भनेपछि 14.4 भनेपछि कुन भ्यालु आउने रहेछ त भन्दा 15 आउने रहेछ हैन। 15 आउने रहेछ भने चाहिँ 30 आउँछ यो भ्यालु। यो भ्यालु कति आउँछ 30 आउँछ। P90 आयो। यसपछि P10 भनेको कति होला त भन्दा
भ्यालु अफ 10 इन्टु n प्लस 1/100th आइटम हुन जान्छ हैन 100। अब 16/10 यहाँनिर त अब एउटा 0 क्यान्सल भयो 1.6 आइटम हुने भयो नि त 1.6 भनेपछि थर्ड हुने भयो 3 हुने भयो सो 10 भ्यालु आउने भयो त्यही भएर P10 को भ्यालु 10 आउँछ। अनि P50 भनेको त मिडियनकै भ्यालु दिन्छ मिडियनको भ्यालु अघि हामीले कति झिकाएको थियौं 15 झिकाएको थियौं होला है मिडियनको भ्यालु 15 नै झिकाएको थियौं। अब यहाँबाट त्यही फर्मुला युज गर्ने हो केलिज कोएफिसिएन्ट भनेको के हुन्छ त P90 प्लस P10 माइनस 2P50 डिवाइडेड बाई P90 माइनस P10। अब P90 भनेको 30 P10 भनेको 10 यो भनेको 30 आयो यतापट्टि 90 माइनस 10 भनेको 20 आयो भने चाहिँ 10/20 भनेको 0.5 आयो यसको भ्यालु हैन। र यसरी चाहिँ हामीले यो काम पनि गर्यौं यसरी काम गर्न सकिन्छ। कन्टिन्युअस डेटामा पनि यही तरिकाले तपाईहरुले लग्न सक्नुहुन्छ त्यस्तो खासै केही फरक पर्दैन है ठीक छ। त यहाँसम्म केही बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ है कुनै कुरामा कन्फ्युजन भयो बुझ्नु भएन भने। अब कन्टिन्युअस डेटामा जस्ट तपाईले अर्को गर्नुपर्ने काम भनेको मिड भ्यालु भेटेर काम गर्नुपर्ने हो हैन। जुन हामीले यहाँनिर x को भ्यालु युज गरिरहेका छौं त्यो x को भ्यालुको साथ हामीले मिड भ्यालु भेट्नु पर्यो हैन। र मिड भ्यालु भेटेर यदि कार्ल पियर्सन सोधेको छ भने सजिलो भइहाल्यो अरु क्वेशन्सहरु सोधेको छ भने क्याल्कुलेसन गर्न अलिकति अप्ठ्यारो हुन सक्छ हैन। र जहिले पनि के याद गर्नु भने हाम्रो जुन फर्मुलाहरु छ त्यो फर्मुलाहरुमा मोड भेट्दाखेरि अलिकति सजगता अपनाउनु पर्यो कुनै बेला बाइ मोडलहरु आइदिन सक्छ हैन। जहिले पनि युनि मोडल हुन्छ भन्ने छैन कहिलेकाहीँ बाइ मोडल आइदिन सक्छ है ठीक छ। तो आजको लागि यति नै कुनै क्वेशनहरुमा तपाईलाई अप्ठ्यारो भयो बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ। सो थ्यांक यू फर वाचिङ।